नमस्कार। आजको शपथ ग्रहण कार्यक्रम प्रारम्भ गर्ने अनुमति चाहन्छु। सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, सम्माननीय सभामुखज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू, मन्त्री परिषदका पूर्व अध्यक्षज्यू, नवनियुक्त माननीय मन्त्रीज्यूहरू, राजनैतिक दलका नेताज्यूहरू, संवैधानिक निकायका माननीय प्रमुखज्यूहरू, श्रीमान मुख्य सचिवज्यू, श्रीमान प्रधान सेनापतिज्यू, श्रीमान मुख्य रजिस्ट्रारज्यू, नेपाल सरकारका सचिवज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, सम्पूर्ण विशिष्ट महानुभावहरू, सञ्चार कर्मीज्यूहरू, सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले श्री सर्वोच्च अदालत संवैधानिक इजलासको मिति 2078-3/28 को फैसला बमोजिम साथै नेपालको संविधानको धारा 76(5) अनुसार प्रतिनिधि सभाका सदस्य एवं नेपाली कांग्रेस संसदीय दलका नेता माननीय श्री शेरबहादुर देउवाज्यूलाई प्रधानमन्त्री पदमा आज मिति 2078-3/29 मा नियुक्त गर्नुभएको छ। नेपालको संविधानको धारा 80 बमोजिम आज यस समारोहमा सम्माननीय राष्ट्रपतिज्यू समक्ष नवनियुक्त सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूको प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ हुने कार्यक्रम रहेको छ। यस कार्यक्रमका लागि आयोजित समारोहमा राष्ट्रपतिको कार्यालयको आमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरूमा म हार्दिक स्वागत गर्दछु। अब म सम्माननीय राष्ट्रपतिज्यू समक्ष प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिन नवनियुक्त सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूलाई अनुरोध गर्दछु। नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि प्रधानमन्त्री पदको जिम्मेवारी वहन गर्दा प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमानदारीताका साथ गर्नेछु आफ्नो कर्तव्यको पालनाको सिलसिलामा
आफ्नो कर्तव्यको पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। अब म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर हुनका लागि सादर अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूबाट प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिने काम सम्पन्न भएको छ। नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक बधाई छ। यहाँको कार्यकालको सफलताको कामना गर्दछु। सम्माननीय राष्ट्रपतिज्यूले सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा नेपालको संविधान बमोजिम आजै देहाय बमोजिम मन्त्री परिषद गठन गर्नुभएको छ। माननीय श्री बालकृष्ण खाँड मन्त्री गृह, माननीय श्री ज्ञानेन्द्र बहादुर कार्की मन्त्री कानुन न्याय तथा संसदीय मामिला, माननीय श्री पम्फा भुषाल मन्त्री ऊर्जा जलस्रोत तथा सिंचाई, माननीय श्री जनार्दन शर्मा मन्त्री अर्थ। अब म नेपालको संविधानको धारा 80 बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष मन्त्री पदको पद तथा गोपनीयताको शपथ ग्रहणका लागि नवनियुक्त माननीय मन्त्रीज्यूहरूमा सादर अनुरोध गर्दछु। पम्फा भुषाल नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि मन्त्री पदको जिम्मेवारी वहन गर्दा प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नली इमान्दारिताका साथ गर्नेछु र आफ्नो कर्तव्यको पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
अब म नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुनका लागि सादर अनुरोध गर्दछु। नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई हार्दिक बधाई छ। यहाँहरूको कार्यकालको सफलताको कामना गर्दछु। अब म सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, सम्माननीय सभामुखज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यूलाई कोशी हलतर्फ प्रस्थान हुन सादर अनुरोध गर्दछु। अब म नवनियुक्त सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूसँग सामाजिक दूरी कायम गरी भेटघाट तथा बधाई ज्ञापन हुन आमन्त्रित विशिष्ट महानुभावहरूलाई सादर अनुरोध गर्दछु। नमस्कार। नमस्कार। राष्ट्रपति विद्या देवी भण्डारीबाट नवनियुक्त प्रधानमन्त्री शेरबहादुर